सबै उपलब्धिहरू, राष्ट्रका उपलब्धिहरू, प्रतिफलहरूमा न्यायोचित हिस्सेदारी पाएका, सामाजिक न्याय र समानताको उपभोग गरिरहेका जनता सुखपूर्ण ढङ्गले बाँचिरहेका जनता भएको नेपाल हाम्रो आकांक्षा त्यही हो। त्यसलाई हामीले संक्षिप्तमा सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाः, उहिले वेदमा भन्दाखेरि त्यसो भन्थ्यो, सर्वै भवन्तु सुखिनः। आज हामीले समृद्ध नेपाल, सुखी नेपाल भनेका छौँ। मानव जातिको परम इच्छा के हो भन्दा शान्तिपूर्ण, भयरहित, समृद्ध, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएको एउटा समाज, सभ्य समाज, सुरक्षित र अधिकार प्राप्त, सम्मानजनक जीवन जिउन पाउन सक्ने समाज, त्यो चाहन्छ मानिसले, त्यही प्राप्त गर्नुपर्दछ। हाम्रा पूर्वजहरूले त्यही भने सपनाहरू बाँकी रहे। आज ती सपनाहरू पुरा गर्ने माध्यम, त्यो बाटो, ती तरिकाहरू, विभिन्न अनुभवहरूबाट गुज्रिँदै आएर हामी एउटा ठाउँमा पुगेका छौँ र ती सपनाहरू पुरा गर्ने प्रयासमा जुटिरहेका छौँ। दुनियाँका आन्दोलनका, सामाजिक परिवर्तनका, उतार चढावका इतिहास थुप्रै प्रकारका छन्। राष्ट्रिय मुक्ति आन्दोलनका इतिहास छन्, जनताका मुक्ति आन्दोलनका इतिहास छन्, जनताले हतियार उठाएका दृष्टान्तहरू छन्, शान्तिपूर्ण ढङ्गले गरिएका परिवर्तनका दृष्टान्तहरू छन्, चरम दमन र त्यसबाट सिर्जना भएको बलिदान र यातनाका कुराहरू छन्। तिनका निम्ति तयार भएर देशका निम्ति, मानव जातिका निम्ति, मानव समाजको, सुखी समाजको स्थापनाका निम्ति जीवन आहुति दिन तयार हुने बहादुरहरूका बलिदानपूर्ण गाथाहरूका इतिहास छ। यी सबै इतिहासबाट मानव समाज बुझिदिएको छ। परिवर्तनका प्रयासहरू, विकास निर्माणका प्रयासहरू, समृद्धिका प्रयासहरू, सबै प्रयासहरूको अन्तिम निष्कर्ष सुख प्राप्ति। यी विभिन्न अनुभवहरू छन्। यति बेला हामीले कसैलाई कम देखाउने, कसैलाई गलत देखाउने, कसैलाई सही देखाउने, कसैलाई होचो देखाउने, कसैलाई अग्लो देखाउने समय होइन। हामी एकताबद्ध भएर नेपाललाई एउटा समृद्ध नेपालको रूपमा अगाडि बढाउने समय। त्यसमा हाम्रा पूर्वजदेखिका योगदानहरूलाई कदर गर्ने, अनुभवहरूलाई समेट्दै अगाडि बढ्ने समय। आज जुन घटना घटेको छ, जुन शान्तिको यात्रामा अब नेपाल नयाँ उचाइका साथ एउटा नयाँ युगमा प्रवेश गरेको छ, यसले नेपालको कम्युनिस्ट आन्दोलनमा उतार चढावपूर्ण हाम्रा जुन इतिहासहरू रहे, मैले पनि 50 वर्ष यही आन्दोलन, यस्तै आन्दोलन, उहाँहरूले जस्तै यस्तै आन्दोलन गरे। तर मेरो पार्टीले विधिवत रूपमा 40 वर्ष अगाडि एउटा निर्णयबाट, त्यसका लागि यस्तो सल्लाह गर्ने समय थिएन, तर 40 वर्ष अगाडि हामीले शान्तिपूर्ण राजनीतिको बाटो अङ्गीकार गरेका। हामीले छोडेको 29 सालको अन्तिमतिरै हो, 30 सालमै हो छोडेको बाटो। तर त्यसलाई पुरा एडप्ट गर्न, त्यसमा एडजस्ट हुन 7 वर्ष अरू लाग्यो। त्यो रूपान्तरण, त्यसबाट एउटाबाट अर्कोमा जान सजिलो छैन। तर यस परिघटनाले, आजको उपलब्धिले विश्वकै कम्युनिस्ट आन्दोलनलाई
कसरी कम्युनिस्ट आन्दोलनले शान्तिपूर्ण ढङ्गले समाज परिवर्तनको अगुवाई गर्न सक्छ, नेतृत्व गर्न सक्छ र सार्थक सफलता प्राप्त गर्न सक्छ। विभिन्न प्रकारका प्रतिक्रियावादी शक्तिहरूका जाल जेल टिक्नम हमला र दमन सबैलाई पराजित गरेर अगाडि बढ्न सक्छ। कसरी अनेक प्रकारका उतार चढावहरू ती सबैलाई कसरी झेल्न सक्छ र हामी असल मनसायका साथ अगाडि बढ्यौँ भने कसरी नजिकै नै जान सक्छौँ त्यो कुराको एउटा दृष्टान्त बनेको छ। हाम्रो सफलता, हाम्रो तरिका, यी कुराहरू विश्व कम्युनिस्ट आन्दोलनका लागि दृष्टान्त यी सफलता। अब केही मान्छेहरू बर्बादै पार्न खोज्छन् देशलाई, त्यो उनीहरूको कुरा हो। बर्बादै पार्न खोज्छन्। संसदीय दलको बैठक गर्दैछन् भन्ने सुनेको थिएँ। कुन दल हो थाहा छैन, दलको नेता म यहाँ छु। उहाँहरू राख्नु भएको सबभरि बैठेर मलाई उहाँहरू देखेर त अचम्म पनि लाग्छ पनि लाग्दैन, त्यस्तै हो। त्यस कारण अचम्म पनि लाग्दैन। अचम्म के लाग्छ भने यति साह्रो, यति नग्नताको यो हद, आफ्नो 2/3 फोडेर छोड्ने, भाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनु, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्ने चाहन्छ। लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री। आफ्नो 2/3 को चार हामी छौँ तपाईँका पछाडि लाग्ने भन्ने, नाविक हुन छोड्ने, हेल्मसम्यान हुन छोड्ने, पछाडि नेतृत्व गर्न छोड्ने, नेतृत्व गरिदिनुहोस् न। कुन आइडियोलोजीभित्र पर्छ मलाई थाहा छैन, मैले पढेको मार्क्सवादमा पर्छ। मार्क्सवादका ठुला गफ गरेर सुन्छु म, त्यो मार्क्सवादको कुरा गर्ने एउटा अलिकति भ्रम सर्न खोजिएको छ। हामीले प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्नु, उसलाई प्रस्ताव राख्नु भनेर हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैन। हामी प्रधानमन्त्रीको प्रस्ताव कसैलाई राखेका पनि छैन, राख्न हामीले भनेको त देशको राजनीतिलाई अस्थिरतातर्फ धकेलियो, अस्थिरतातर्फ जान नदिउँ, लोकतन्त्रको हुर्मत लिने काम हुन लाग्यो। त्यसकारण स्थिरता, स्थायित्वतर्फ, लोकतन्त्रको सही अभ्यासतर्फ जाउँ भनेर हामीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेका थियौँ र विघटन गराएका थियौँ। अब फिर्ता आएको छ, फिर्ता आएपछिको तमासा सुरु भएको छ। यो तमासा नेपाली जनताले हेर्दै जानु पर्ला, यसका परिणामहरू भोग्दै जानु पर्ला। तर म के आश्वस्त पार्न चाहन्छु भने यस देशमा हाम्रो पार्टी पनि छ, हाम्रो पार्टी पनि छ। अहिले सरकार ढाल्ने बहुतै गम्भीर प्रयास, उद्यमको प्रयास भइरहेको छ सरकार ढाल्ने। यो त 73 सालमा पनि ढालेको थियो नि एकपल्ट सरकार। मैले त्यस बेला भनेको थिएँ, हामी जसकराबाट होइन, झ्यालबाट छिरेर होइन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल सडकबाट, मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट
नभन्दै 74 को निर्वाचनको माध्यमबाट, निर्वाचनको बाटोबाट, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हानेको छ। हाम्रो हालत के छ भने अध्यक्ष हुनु पर्यो भने महाधिवेशनमा लडेर हुने। ब्याङ्केटमा मान्छे बोलाएर त्यहाँ म महासचिव भएँ, अध्यक्ष त्यो तरिकाहरू। प्रधानमन्त्री हुनु पर्यो भने निर्वाचनको माध्यमबाट चुनिएर छानिएर जनताको प्रतिनिधिको हैसियतले, जहाँ टिक्रमको प्रतिनिधि पात्रको हैसियतले होइन, त्यस हैसियतले हामी फर्किन्छ। त्यसैले केही मान्छेले कम्युनिस्ट आन्दोलनको बदनाम गरे पनि कम्युनिस्ट आन्दोलन बदनाम हुने स्थितिमा छैन। यसका योगदानहरू यसले विकासका काम जसरी गरेका छ त्यस हिसाबले अहिलेको सरकार बिल्कुल सफल सरकार। विकासका काममा, निर्माणका काममा, भ्रष्टाचार विरुद्धमा तमाम कुराहरू सन् 2030 भित्र दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने उद्देश्यमा डटेर लागेका छौँ र त्यस अगावै हामीले ती लक्ष्यहरू प्राप्त गर्नेछौँ। ठुल्ठुला विकासका आयोजनाहरू, युगान्तकारी आयोजनाहरू, ठुला परिवर्तनका आयोजनाहरू मैले हिजो मात्रै पनि 1,85,000 बिघा जमिन सिँचाइ गर्ने, तराईमा सिँचाइ गर्ने, सुनकोशी मरिन डाइभर्सन, 31 मेगावाट विद्युत निकाल्ने, त्यस आयोजनाको शिलान्यास हिजो मात्रै गरेर आएर 5 वर्षभित्र बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको केही भाग समेतका 1,85,000 बिघा जमिन 5 वर्षभित्र। मैले भन्नु पर्दैन, एकै